यति बेला हामी राष्ट्रिय राजनीतिको एउटा जटिल मोडमा छौँ। खास गरी सर्वोच्च अदालतबाट जसरी संविधान र कानुनलाई अवहेलना गर्दै परमादेशको बाटोबाट प्रधानमन्त्री तोक्ने खालको जे काम भयो त्यो काम पछाडि मुलुक असाधारण रूपमा एउटा लोकतन्त्रको बाटोबाट चाहिँ टिरेल भएको छ, जसका कारणले गर्दाखेरि सर्वोच्च अदालत जस्तो रहन सकेका छैन। तपाईहरु सबैलाई थाहा छ, झन्डै 6 महिनादेखि सर्वोच्च अदालतले आफ्नो नियमित न्याय निरूपणको काम गर्न सकिरहेका छैन। प्रतिनिधि सभा जस्तो छैन, उसले कुनै कार्य सम्पादन गर्न सकिरहेका छैन, किनकि प्रतिनिधि सभाका सभामुखको जुन प्रकारको भूमिका रह्यो त्यो भूमिकाका कारणले गर्दाखेरि प्रतिनिधि सभा विभाजित बनेको छ। अर्कोतर्फ सरकार जस्तो छैन। 5 दलीय गठबन्धन जनता र राष्ट्रका अपेक्षाहरूलाई पूरा गर्ने कुरामा पूर्णतः असफल भएको छ र तपाईहरु सबैले जानकारी पाइसक्नु भएको छ भन्ने मलाई लाग्छ। यति बेला मुलुकको अर्थतन्त्र अत्यन्त गम्भीर सङ्कटमा पुगेको छ। खास गरी वित्तीय तरलता, जसलाई मौद्रिक तरलता भनेर भन्ने गरिन्छ, त्यसको एकदम चरम अभावको अवस्था सिर्जना भएको छ। बजारमा पनि पैसाको अभाव छ, बैंकहरुमा पैसाको अभाव छ, जसका कारणले गर्दाखेरि मूल्य वृद्धि असाधारण रूपमा बढेको छ। खास गरी नेकपा एमाले नेतृत्व सरकारमा रहँदाखेरि मूल्य वृद्धि 4% भन्दा तल थियो, अहिले त्यो 7% भन्दा माथि पुगेको छ। त्यो प्रकारको अवस्था रहेको छ। अर्कोतर्फ चाहिँ पुँजीगत खर्च बढ्न सकेका छैन। पुँजीगत खर्च अत्यन्त न्यून छ, जो विकास निर्माणका कामहरू चाहिँ एक प्रकारले अवरुद्ध बनेको अवस्था छ। साधारण खर्च असाधारण रूपमा बढेको छ। तपाईहरु सबैलाई थाहा छ, खास गरी बागमती प्रदेशमा प्रदेश सरकारले मन्त्रालय विभाजन गर्ने काम गर्दाखेरि एउटा विषय बढी चर्चामा आएको छ। झ्यालझ्यालमा मन्त्रालय, कोठामा मन्त्री भन्ने खालको, त्यो खालको चाहिँ राज्य प्रणालीको दुरुपयोग गर्ने खालको चाहिँ एउटा चाहिँ नमुना अहिलेको गठबन्धनका तर्फबाट प्रस्तुत भइरहेको छ। वास्तवमा अरूका लागि देश विकासको प्रश्न गौण बनेको छ। आफ्ना आसेपासेहरूको पोषण गर्ने खालको कुरा चाहिँ राजनीतिको केन्द्रीय विषय बनेको छ, जसका कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्र चाहिँ रसातलमा पुग्दैछ। बाहिर जाने युवाहरूको सङ्ख्या बढिराखेको छ, तर बाहिरबाट आउने आय आम्दानी चाहिँ घटेको छ। पहिले नेकपा एमाले सरकारमा रहँदाखेरि बाहिर जाने सङ्ख्या घटेको थियो, रेमिटेन्सको मात्रा बढेको थियो। अहिले सङ्ख्या बढेको छ तर रेमिटेन्स घटेको छ, जसका कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ मुलुकको शोधनान्तर बचत भनेर भन्ने गरिन्छ, त्यो चाहिँ उल्लेख्य मात्रामा चाहिँ ऋणात्मक बन्न पुगेको छ। अहिले हाम्रो मुलुकको अवस्था चाहिँ शोधनान्तर बचतका हिसाबले चाहिँ ऋणात्मक बनेको अवस्था छ। अर्कोतर्फ चाहिँ कस्तो छ भन्दाखेरि हामी सरकारमा रहँदाखेरि चाहिँ एउटा पोजिटिभ सङ्केत देखा परेको थियो विदेश व्यापारका सन्दर्भका बारेमा। खास गरी आयात घट्दो क्रममा थियो र निर्यात बढ्दो क्रममा थियो। अहिले ठिक उल्टो छ, निर्यात घट्न थालेको छ, आयात बढ्न थालेको छ, जसले गर्दाखेरि चाहिँ व्यापार घाटा असाधारण रूपमा चुलिएको छ। जसले गर्दाखेरि हामी सरकारमा रहँदाखेरि हामीले झन्डै 11 महिनाको विदेशी मुद्राको सञ्चिति 11 महिनाको खर्च धान्न सक्ने अवस्थामा थियो भने अहिले विदेशी मुद्राको सञ्चिति घटेर चाहिँ 6 महिनाको खर्च धान्न मुस्किल हुने अवस्थामा पुगेको छ। यो हिसाबले हेर्नुहुन्छ भने यो 5 दलीय गठबन्धन सरकार मुलुकको अर्थव्यवस्था सञ्चालनका मामिलामा चाहिँ कति कमजोर भएको छ भन्ने कुरा यी तथ्याङ्कहरूले बताउँछन्। त्यस अर्थमा यति बेला चाहिँ अब उनीहरू राज्य सञ्चालनका हिसाबले पूर्णतः असफल भएका छन् भन्दा पनि हुन्छ। एक हिसाबले गठबन्धनका माध्यमबाट उनीहरू सत्तामा त छन्, तर सत्ताको कर्तव्य निर्वाह गर्ने कुरामा चाहिँ उनीहरू पूर्णतः असफल भएको अवस्था छ। अर्कोतर्फ अब तपाईहरु सबैलाई थाहा छ, खास गरी अवधि पुगिसकेपछि निर्वाचन गर्नुपर्ने लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ सत्ता गठबन्धन पन्छन खोजिराखेको छ। हाम्रो निकै ठुलो दबाव पछाडि सरकारले स्थानीय तहको निर्वाचनको मिति त घोषणा गरेको छ, तर अहिले पनि निर्वाचन सार्ने षड्यन्त्र भइरहेको छ। खास गरी
माओवादी केन्द्र र माधव नेपाल पक्ष चाहिँ चुनावका लागि तयार छैन र उनीहरू दैनिक रूपमा चाहिँ प्रधानमन्त्रीलाई दबाब दिने र चाहिँ निर्वाचन सार्ने खालका प्रयासहरूमा जुटिरहेका छन्। तर हाम्रो संवैधानिक र कानुनी प्रबन्ध के छ त भन्दाखेरि पहिले जस्तो स्थानीय तहहरूलाई संयन्त्र बनाएर वा चाहिँ कर्मचारीका माध्यमबाट सञ्चालन गर्न पाउने खालको प्रबन्ध छैन। अहिले स्थानीय तहको सरकारलाई संविधानले जे अधिकार दिएको छ त्यो अधिकार प्रयोग गर्नका लागि जनताबाट निर्वाचित प्रतिनिधि अनिवार्य छ। त्यस अर्थमा चाहिँ चुनाव सार्न सक्ने कुनै कानुनी र संवैधानिक आधार छैन र चुनाव गर्नुपर्छ भन्ने मान्यताका पक्षमा हामी पहिलेदेखि उभिँदै आएका छौँ र हामी जस्तोसुकै षड्यन्त्र गरे पनि हामी चुनाव गराउने पक्षमा रहेको कुरा म तपाईँलाई बताउन चाहन्छु। चुनाव सार्नका लागि अनेकन प्रकारका हत्कण्डाहरू प्रयोग गर्न खोजिएको छ, तर हामी खबरदारी गर्न चाहन्छौँ। लोकतन्त्रमा आवधिक निर्वाचन अनिवार्य छ, यसबाट भाग्ने कुरा चाहिँ उचित होइन। एकातिर उनीहरू भन्छन् नेकपा एमाले चाहिँ अलोकप्रिय छ भन्ने खालको तर्क गर्छन्। नेकपा एमाले चुनावको माग गर्छ, उनीहरू चाहिँ गठबन्धन बनाएर चुनाव लड्छौँ भन्नेहरू चाहिँ चुनावबाट भाग्न खोज्दैछन् भन्नुको अर्थ वास्तवमा नेकपा एमालेका विरुद्ध जुन प्रकारको घेराबन्दी वा आक्रमण भइरहेको छ त्यो चाहिँ नेकपा एमाले जनता राष्ट्रका पक्षमा राम्रो काम गर्दाका परिणामका रूपमा रहेका छन् भन्ने कुरालाई बुझ्नु जरुरी छ। आज एक प्रकारले भन्दाखेरि चाहिँ हिजोको तुलनामा चाहिँ नेकपा एमाले अझ ज्यादा सङ्गठित, एकताबद्ध, वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा चाहिँ व्यवस्थित भएर अगाडि बढ्न थालेको छ र हामी स्वाभाविक रूपमा यो मुलुकका सन्दर्भका बारेमा के भन्दैछौँ त भन्दाखेरि अब मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजाने हो भने, स्वाधीनता र स्वाभिमानलाई अझ बलियो बनाउने हो भने बलियो राजनीतिक शक्तिको आवश्यकता पर्छ, राष्ट्रिय शक्तिको आवश्यकता पर्छ। अब धेरै राजनीतिक दलहरू भनेको चाहिँ नेपाल जस्तो मुलुकका लागि चाहिँ उपयुक्त होइन। अब थोरै मात्रै राजनीतिक दलहरूका बिचमा लोकतान्त्रिक प्रतिस्पर्धाको वातावरण तयार गर्नुपर्छ। त्यस अर्थमा चाहिँ अब नेपाल जसरी अहिले दुई ध्रुवतर्फ ध्रुवीकृत हुने एउटा परम्परा सुरु भएको छ, एक प्रकार नकारात्मक हिसाबले एमालेका विरुद्धको मोर्चाबन्दीका रूपमा दुई पोल खडा भएका छन्। एउटा पोलको नेता नेकपा एमाले बनेको छ, अर्को पोलको नेता शेरबहादुर देउवाजी बन्नुभएको छ। हामी के ठान्छौँ भन्दाखेरि उहाँहरूले यदि त्यो छनौट गरेको हो भने अब नेपालको राजनीतिलाई दुई पोलमै अगाडि बढाउँ। त्यस अर्थमा उहाँहरू जो जानुहुन्छ देउवाका पक्षमा हामी उहाँहरूलाई सहस्त्र रूपमा चाहिँ स्वागत गर्न तयार छौँ। तर चाहिँ अब नेपालको राजनीतिमा जति धेरै दल त्यति धेरै अस्थिरता, जति धेरै दल त्यति नै नीतिगत विचलन। धेरै दलहरू भयो भने गठबन्धनको सरकार बन्छ र गठबन्धनको सरकारले नीतिगत क्ल्यारिटी प्राप्त गर्न सक्दैन, उद्देश्यहीन सरकार चलाउनुको अर्थ पनि हुँदैन। जति धेरै राजनीतिक दलहरू त्यति धेरै विदेशी चलखेल। यो अवस्थाबाट मुलुकलाई जोगाउनका लागि कम राजनीतिक दलहरूको बाटोमा जानुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ। त्यस अर्थमा आउने चुनावका माध्यमबाट नेपाली जनताले स्वाभाविक रूपमा यदि समाजवादतर्फको यात्रामा अगाडि बढ्नुपर्छ मुलुक भन्ने मान्यताका पक्षमा नेपाली जनताको अभिमत छ भने त्यो अभिमत स्वाभाविक रूपमा नेकपा एमालेका पक्षमा प्रकट हुनुपर्छ। राष्ट्रिय स्वाधीनता, स्वाभिमान, विकास, समृद्धि र समाजवादको बाटोतर्फ चाहिँ मुलुकलाई डोर्याउन चाहनेहरू एमालेका पक्षमा, पुँजीवादको बाटोमा हिँड्न चाहनेहरू चाहिँ काङ्ग्रेसका पक्षमा। अहिले प्रचण्ड र माधव नेपालहरू हिँड्न खोजेको बाटो भनेको चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वको बाटो हो भन्दाखेरि उहाँहरू कसरी समाजवादी हुन सक्नुहुन्छ, कसरी कम्युनिस्ट हुन सक्नुहुन्छ? उहाँहरूका आफ्ना कर्मले गर्दाखेरि उहाँहरूले रोजेको बाटो चाहिँ देउवाजीको बाटो हो भने उहाँहरू देउवाजीको एउटा सहयोगी हो भन्ने अर्थमा चाहिँ जनताले पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा अब यो दुईटा बाटो मध्येको एउटा बाटो चाहिँ जनताले म्यान्डेट दिनुपर्छ र नेकपा एमाले स्वाभाविक रूपमा बलियो राजनीतिक शक्तिका रूपमा, राष्ट्रिय शक्तिका रूपमा जनताका बिचमा अभिमत माग्ने हिसाबले अगाडि बढ्दैछ। हामी तीनवटै तहका सरकार निर्माण गर्ने योजनाका साथ, त्यो चाहिँ ठुलो पार्टी त अहिले पनि हामी छौँ, ठुलो पार्टी मात्रै हुँदाखेरि देशको विकासको नेतृत्व गर्न सम्भव भएन। त्यस अर्थमा अब नेकपा एमालेलाई बलियो जनमतका साथ बहुमत प्राप्त पार्टीका रूपमा, पहिले हामी गठबन्धनका माध्यमबाट सरकार बनाएको थियौँ, अब गठबन्धन होइन, एकल रूपमा नेकपा एमालेलाई बहुमत प्रदान गर्ने गरी चाहिँ हामी तिनै तहको चुनावमा जनताका बिचमा जान्छौँ र त्यो हिसाबले जनताको साथ समर्थन प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। माओवादीले काङ्ग्रेससँग मिलेन भने हामी एमालेसँग मिल्छौँ भनेर भाषण गरिरहेको सुनिन्छ के एमाले स्थानीय निर्वाचनमा मिल्छ माओवादीसँग? एउटा यो अर्को चाहिँ भन्न मन लाग्ने विषय अरूले पनि भन्नु होला, जस्तो एमाले हामी अग्रगामी सबै किसिमले भनिरहँदा उपाध्यक्षमा सीमित महिला उम्मेदवारहरू, खास गरी गाउँपालिकाहरू, नगरपालिका हेर्दाखेरि
त्यसको सङ्ख्या बढाउनलाई कुनै कोसिस गर्छ? धन्यवाद। पहिलो कुरा त अब कङ्ग्रेसले साथ दिएन भने एमालेतिर मिल्छौँ भन्ने कुरा धोका दिएर चाहिँ कङ्ग्रेस एक प्रकारले चुनावको बेला त हामी चाहिँ एउटै चुनावी घोषणापत्रमा चुनाव लडेका थियौँ। जनताले दिएको जनादेशलाई खण्डित गरेर धोका दिएर कङ्ग्रेसका पक्षमा जानेहरूलाई फेरि हामीले जिताइदिनु पर्ने जिम्मेवारी हामीले बोकेका छैनौँ। औकात छ जनताका बिचमा जाने, चुनाव जित्ने। अब नेकपा एमालेको बैशाखी टेकेर चाहिँ चुनाव जित्छु भन्ने खालको सपना नदेख्दा हुन्छ। एकपटक हामी जनताका बिचमा कम्तीमा प्रचण्ड र माधव कुमार नेपाललाई बाहिर राखेर चुनाव लड्न चाहन्छौँ। त्यस अर्थमा चाहिँ उहाँहरू के गर्नुहुन्छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले भन्दैमा हामीले चाहिँ उहाँहरूलाई साथ दिइहाल्नुपर्छ भन्ने छैन। उहाँहरूले जे गर्नुभयो जनताको एक प्रकार आस्था र विश्वासमा घात गर्ने काम गरिसकेपछि उहाँहरू ठिक कि हामी ठिक भन्ने कुरा जनताका बिचमा एकपटक त परीक्षण गर्नै पर्छ। उहाँहरूले विगतमा जसरी हाम्रो अध्यक्षमाथि हामीमाथि जुन प्रकारको आरोप लगाएर चाहिँ जनताले वामपन्थीलाई दिएको जनादेश लगाएर काङ्ग्रेसका पल्टामा बुझाउने खालको काम गर्नुपर्छ, त्यो अपराधका लागि उहाँहरूलाई दण्डित गर्नै पर्छ। त्यस अर्थमा हामीले चाहिँ उहाँहरूलाई साथमा लिने भन्ने खालको कुरै हुँदैन। जहाँसम्म महिलाहरूको सहभागिता र नेतृत्वको प्रश्न छ, स्वाभाविक रूपमा नेकपा एमालेको चाहनाको विषय हो। तपाईँलाई थाहा छ कि छैन, अहिले नगरपालिका सङ्घले चाहिँ स्वाभाविक रूपमा जनप्रतिनिधिहरूको मूल्याङ्कन गर्ने क्रममा चाहिँ 7वटा उत्कृष्ट जनप्रतिनिधिहरूको मूल्याङ्कन गर्दाखेरि 2वटा महिला मेयरहरूलाई पुरस्कृत गरेका छ र दुवै मेयरहरू चाहिँ नेकपा एमालेबाट निर्वाचित मेयरहरू हुनुहुन्छ। त्यस अर्थमा चाहिँ नेकपा एमालेको तर्फबाट नेतृत्वमा रहनुभएका महिलाहरूको भूमिकाले पनि अरू महिलाहरू पनि काम गर्न सक्नुहुन्छ भन्ने प्रकारको सन्देश दिएकै छ। स्वाभाविक रूपमा महिलाहरूलाई नेतृत्व विकासका सन्दर्भका बारेमा हामी हरदम प्रयत्नशील पार्टीकै रूपमा रहेका छौँ। तर अब विधि प्रक्रियाहरू छन्, विधि प्रक्रियाबाट आउने महिला नेतृत्वलाई स्वाभाविक रूपमा हामी चाहिँ मुख्य पदहरूमा स्थापित गर्ने हिसाबले अगाडि बढ्न तयारी छौँ। जस्तो नेकपा एमाले अहिले चाहिँ यो चुनावको लागि चाहिँ घोषणापत्र तयार गर्दैछ होइन, अनि कस्तो खालको नयाँ एजेन्डाहरू चाहिँ ल्याइरहेछ अबको चुनावको लागि चाहिँ? अघिल्लोचोटिको घोषणापत्रमा उल्लेखित भएका केही कुराहरू पनि पुरा भएन भन्ने खालको जनगुनासो उठिरहेको छ। त्यो कारणले अहिलेको घोषणापत्रमा चाहिँ कस्तो खालको नयाँ एजेन्डाहरू चाहिँ ल्याइरहेछ भन्ने कुरा चाहिँ अलिकति। धन्यवाद। पहिलो कुरा त म के भन्छु भन्दाखेरि चुनावी घोषणापत्रको कार्यान्वयनका सन्दर्भमा 100% नतिजा भन्ने कुरा त प्राय कठिन कुरा हो, तर हामी अधिकांश विषयहरूलाई सम्बोधन गर्न सफल भएको छौँ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामी विगतमा हामीले जारी गरेको चुनावी घोषणापत्रलाई पनि हामी रिभ्यू गर्दैछौँ। के हामीले गर्न सक्यौँ, के बाँकी छन् भन्ने अर्थमा रिभ्यू गर्दैछौँ। त्यस अर्थमा चाहिँ त्यसका आधारमा हामी नयाँ चुनावी घोषणापत्र जारी गर्छौँ। र के कुराले प्राथमिकता प्राप्त गर्छ भन्ने कुराका सन्दर्भमा विगतमा हामीले सपना जनताको एक प्रकार हाम्रो अध्यक्षको एउटा भनाइ थियो, जनताका मुर्जाएका सपनाहरूलाई जागृत गर्ने काम भएको छ भनेर भन्ने गर्नुहुन्थ्यो। अब जागृत गर्ने काम होइन, त्यसलाई व्यवहारमा बदल्ने काममा हामी धेरै अगाडि बढिसकेका छौँ। यो 3.5 वर्षमा विकास निर्माणका ठुल्ठुला पूर्वाधारहरू आरम्भ भएका छन् र भूकम्पले चाहिँ थिलो बनेको चाहिँ जुन संरचनाहरू थिए त्यसलाई उठाउने काम भएको छ। जनताका घरहरू चाहिँ बनेका छन्, सार्वजनिक सम्पत्तिहरूलाई पुनर्निर्माण गर्ने खालको काम भएको छ, ढलेको धरहरा खडा भएको छ, रानी पोखरी बनेको छ। यो प्रकारका चाहिँ कामहरू हामीले यो अवधिमा गरेर देखाएका छौँ। त्यस अर्थमा चाहिँ अब सपनाका कुरा मात्रै होइन, समृद्धिको यात्रामा हामी अगाडि बढ्दाखेरि हामीलाई हाम्रो पार्टीलाई विभाजित गरियो, सरकारबाट हामीलाई चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले विस्थापित गरियो। त्यस अर्थमा हामी चाहिँ अब चाहिँ हामीले गर्न थालेका कामहरूलाई चाहिँ पूर्णता दिने, नयाँ कामहरू थाल्ने र स्थायित्वलाई सुनिश्चित गर्ने, राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्ने र मुलुकको स्वाधीनता र स्वाभिमानका प्रश्नमा हाम्रो पार्टीको नेतृत्वको सरकार रहँदाखेरि हामीले जे कुरा अगाडि बढायौँ, चाहे नेपालको गुमेको भूभागलाई समेटेर नक्सा प्रकाशित गर्ने कुरादेखि लिएर चाहिँ नेपाल र भारतका बिचमा, नेपाल र चीनका बिचमा ऐतिहासिक सहमति र सम्झौताहरू गर्ने काम जे गरेका छौँ तिनीहरूको कार्यान्वयनको विषय चाहिँ अगाडि बढ्न सकेका छैन। त्यसलाई कार्यान्वयनमा लैजाने हिसाबले पनि फेरि नेकपा एमालेको नेतृत्व आवश्यक छ भन्ने कुरा लिएर हामी जनताको बिचमा जान्छौँ। मैले एउटा क्वेसन गर्नुभएछ
जस्तो अहिले मूल्य वृद्धि भएको कुरा 4% हाम्रो नेकपा एमालेबाट थियो, अहिले 7% बढेर गयो। यो भनिरहँदाखेरि नेकपा एमाले किन चुप लागेर बसिरहेको? चुप लागेको छैन। चुप लागेको हुन्थ्यो भने मैले तपाईँहरूका बिचमा हिजो के थियो आज के छ भनेर चाहिँ बताउनुको अर्थ चाहिँ यो बेठी भइरहेको छ भन्ने कुराको खबरदारी नै हो। त्यस अर्थमा चाहिँ मूल्य वृद्धिले जनतालाई जसरी आक्रान्त बनाएको छ यो विषय सार्वजनिक सरोकारको विषय हो। यद्यपि मूल्य वृद्धि नियन्त्रण गर्ने कुरा भनेको चाहिँ मुख्यतः राजनीतिक रूपमा भन्नुहुन्छ भने सरकारको दायित्व कुरा हो। सरकार त्यो कुराबाट चाहिँ विमुख भइरहेको छ भन्ने अर्थमा हामी खबरदारी गरिरहेका छौँ। र हामी के भन्छौँ त भन्दाखेरि हामी सरकारमा आयौँ भने फेरि हामी त्यसमा नियन्त्रण गर्छौँ र मूल्य वृद्धिलाई 4% भन्दा तल लैजाने हाम्रो जुन प्रकारको चाहिँ अठोट विगतदेखि रहँदै आएको छ र हामीले व्यवहारमा देखाएका पनि छौँ, त्यो चिजलाई फेरि स्थापित गर्छौँ।